बजार ठुलै लागिरहेछ के गर्ने अब यस्तै छ कुकुरको बच्चा जन्माएको छ कति सानो सानो कति काइदा काइदाको रहेछ डाको कि छाउरी हो कसरी हेर्नु अब छाउरी हेलो गाइज वाट्सअप वेलकम ब्याक टु माई न्यू भ्लग मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ र म चाहिँ हाम्रो ट्रेकिङबाट चाहिँ घर आइसकेको छु र घर आएको हिजो आएको घर अनि आज चाहिँ धेरै बेरसम्म सुतेँ क्या किनभने खुट्टाहरू लास्टै दुखिरहेको थियो नि त त्यसैको कारणले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ म यता बारीतिर आइसकेको छु टक्क घाम ताप्दै यो चाहिँ मेरो गाउँ रहेको छ र यहाँ रहेको छ बाख्राहरू हाम्रो बाख्राहरू थुप्रो छन् त यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा रहेछन् हाम्रो टोटल बाख्रा उहाँ पनि रहेछ त्यसले सिधै 14वटा पो रहेछ नि त हाम्रो लिची बारेको छ यहाँ लिची छ यहाँ लिचीको बोट रहेको छ अनि यहाँ पनि लिचीको बोट रहेको छ बाबा यो सेतो खसी कि बोको यो छोडिदिनु भएको हो सेतो खसी कि बोको छोड्नु भएको ए खसी पारेको छ हो यसलाई खसी पारेको हो र यसलाई यो बोकै के हो यो छोडे यसलाई यहीँनिर छ बाख्रा कुखुरा खोर्नेर ए हुन्छ हुन्छ अनि यो कुकुरले चाहिँ बच्चा जन्माएको छ अरे अब म हेर्न जाँदैछु कति जन्माएको छ लुती लुती कुकुरको बच्चा हेर्नको लागि जाँदैछु म कस्तो जन्माएको रहेछ कुकुरले बच्चा यहाँनिर जन्माएको छ 3टा लास्टै जाडो पो रहेछ त 3टा कुकुरको बच्चा जन्माएको छ कति सानो सानो कति काइदा काइदाको रहेछ डाको कि छाउरी हो त यो कसरी हेर्नु अब छाउरी पनि छाउरी यो चाहिँ डाँगो रहेछ गर्दैछ 3टा साना साना बच्चा जन्माएको रहेछ 2टा छाउरी एउटा डाँगो जन्माएको रहेछ बाबा 2टा छाउरी एउटा डाँगो छ लगिहाल्छ नि पोहोर त लगे यसले जन्माएछ बच्चा जामा लाउनेले अब नुहाउन जानुपर्ने छ भाइ नुहाउन जान्छ साझा त्यसले बच्चा जन्माएछ जन्माइछे यसले बच्चा जन्माइछे यस्तो यसले डाँगै जन्माउँदैन एउटा मात्रै जन्माएछ यसपालि 2टा छाउरी जन्माएछ बुच्चे यसले यार आज चाहिँ बिहिबार सिम्बानीमा बिहिबारको दिन चाहिँ भव्य बजार लाग्ने गर्दछ र हामी बजार भर्न जाँदैछौँ को मान्छे आउँदैछ भने हेलो सर ल सरले पनि हाई गरिदिइसक्नु भएको छ यो भाइ चाहिँ डुकै गर्छ साह्रो लसाएको यार तिमी बजार चाहिँ कस्तो लाग्छ नगएको धेरै भइसक्यो यहीँ घर छेउमै बजार लाग्यो भने बजार ठुलै छ जस्तो लाग्यो अब तर हाम्रो जो गाउँ राम्रो छ त्यस्तो नराम्रो पनि छैन मान्छे पनि आइसक्यो हेलो देखो के हो तिमीहरूको यसो हट टु हट कनेक्सन छ कि हो भाइ यो चाहिँ अभिषेक ज्वेलर्स हाम्रो गोपी सरको चाहिँ पसल रहेको छ यहाँ चाहिँ सुनहरू चाहिँ अनेक किसिमका चाँदी सबै थोक पाइन्छ सुपथ मूल्यमा चाहिँ भन्दिनँ आवश्यक मूल्यमा यतातिर यो के भन्छ अरे यसलाई यस्तो खालको पसललाई कस्मेटिक पसलहरू पनि रहेको छ दामी अब बजारतिर जाउँ अब बजारतिर जाने भाइ हेर बजार चाहिँ एकदम आज ठुलो लागिरहेछ बजार ठुलै लागिरहेछ के गर्ने अब यस्तै छ तर बजार दामी ठुलो लाग्दो रहेछ बजारमा आएर अहिलेसम्म चाहिँ केही सामानहरू चाहिँ किने छैन पहिले बच्चामा चाहिँ दसैँको सपिङ गर्न आइथ्यो अहिले चाहिँ केही गरे छैन सिम्बानी बजार वायर लागिरहेछ यस्तो पानी आएर चाहिँ हल्का फोहोर भएको छ त्यति मात्रै हो प्रब्लम अरू सब ठिक छ ब्युटिफुल नानीहरू पनि रहेछन् पछाडिबाट मात्रै हेर्न पाइयो बाइक साइक पनि छ मेरो बाइक हो यो चाहिँ भनेर नभनिहालौँ बजार चाहिँ यस्तो देखिरहेछ दामी एस खतरा मालिका लिपस्टिक कसले लगाइदियो कसले लिपस्टिक लगाइदियो तँलाई मम्मीले
खै बोल्दिनँ त यो त इग्नोर हान्दी त मालिका बहिनीले त यार मलाई बजार कटिवरी अलिकति थोरै माथि आइसके यो चाहिँ बोर्डिङ मुनि यतिबाट जाउँ। अबको हाम्रो यात्रा चाहिँ बोर्डिङतिरको रहेको छ र म बोर्डिङतिर जाँदैछु। यो चाहिँ हाम्रो एकदमै पुरानो श्री मुनभीम इङ्ग्लिस बोर्डिङ स्कुल रहेको छ। यो चाहिँ कहिले बनेको भनेदेखि 2062 सालमा बनेको हो र अहिले चाहिँ 2082 भइसकेको छ र योभन्दा पहिला चाहिँ यो स्कुल थियो। के छ नानी? ओहो हाम्रो बोर्डिङ चाहिँ यस्तो छ है। यी नानी पनि यहीँ पढेकी हुनुहुन्। के छ सुलभे कहाँ भागेको त? केटाकेटी त भिडियो देख्नु हुँदैन भाग्छ नि त। ओए छोडु जा फोहोर लगाइदियो पुरै आजैबाट स्टार्ट। कोदो कुट्ने मेसिन आइसकेको छ र यहाँ हाम्रोमा कोदो कुटाइ हुँदैछ। पहिलेको जस्तो कुट्नु परेन, मेसिनले टक्क कुटिहाल्छ। अनि यसले धान पनि कुट्छ अरे। अन्त यहाँ जोत्ने ट्र्याक्टर होइन सबको सुविधा आइसकेको छ। गरी ट्र्याक्टरको काम दामी छ। तँलाई भनिरहनु पर्छ जान, तेरो आइपुग्यो केही हुँदैन नि त नि लाग्यो धुलो हावाको कुरा। जा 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 काम गर न काम गर काम गर्न भनेपछि त मरिहाल्दो रहेछ। कस्ती थियो भने हेर न हेर न हेर हजुर अर्को खेप फेरि गर्ने होला नि त। 2-3 खेपमा ठिक हुन्छ होला। कोदो पनि कुटिसकिन आँटिसक्यो। मम्स यता हुनुहुन्छ है। अब मेरो काम के आयो हजुर? अब म त अब हिँडेको, म अब लुगासुगा ठिक पार्न हिँडेको। म घर हिँडेँ। अब जे होस् गाउँमा चाहिँ यस्तो ट्र्याक्टर स्याक्टर आएर चाहिँ सजिलो भएको छ। ट्र्याक्टर भन्नु के लाइक मेसिन चाहिँ हो यो पनि। हामीलाई यसो कामसाम गर्नको लागि अब यसले नै पछि धान पनि यसो झार्छ अरे। अब कोदो पनि यसैले सजिलो हुने भयो गाउँघरमा। यतिको चाहिँ फाइदा छ। पोहोरसाल पनि आएको थियो अरे, मलाई थाहा भएन। यसपालि चाहिँ देख्न पाएँ मैले। भुसुमा झर्दो रहेछ, मकै त्यहाँ डालोमा झरिहाल्छ कोदो। त्यसपछि यतापट्टि सट्ट लाएर चाहिँ के च्याक्ल्या च्याक्ल्या सब थोकको काम रेडी भइरहेको छ यहाँ। अहिले चाहिँ साँझ परिसकेको छ र म चाहिँ अहिले कोठाभित्र छु। र अनि गाउँमादेखि लिएर गाउँ मात्रै होइन अरू ठाउँमा पनि सबै कुराहरू चाहिँ हरेक ठाउँमा चाहिँ चेन्ज हुँदै गइरहेको छ। र अनि नयाँ नयाँ प्रविधिहरू चाहिँ विभिन्न ठाउँहरूमा आइरहेको छ र त्यस्तै गरी हाम्रो गाउँठाउँमा पनि आइरहेको छ। जसले गर्दा चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ एकदम सहज भइरहेछ। अनि यो चाहिँ हाम्रो गाउँको भिडियो रहेको छ। यदि तपाईँलाई मनपर्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। मन पर्दैन भने पनि गर्नु होला। हस्त साथीहरू धन्यवाद। सी यू इन नेक्स्ट भ्लग। बाई बाई।